नमस्कार आदरणीय दर्शकवृन्द, महारुद्र आयुर्वेद हस्पिटल प्रालीसँगको सहकार्यमा एपिनिज यात्राले सञ्चालन गर्दै आएको स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यो संवादमा हामी महारुद्र आयुर्वेद हस्पिटल प्रालीमा कार्यरत डाक्टर मुकेश कुमार ठाकुरसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि डाक्टर ठाकुर हामीसँग हुनुहुन्छ। हामीले विभिन्न रोगका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै आएका हौँ र आज हामी डिप्रेसनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो डिप्रेसन के हो, डिप्रेसन हो या होइन भनेर कसरी थाहा पाउने र डिप्रेसन भइहाल्यो भनेदेखि त्यसको उपचार कसरी गर्ने, हामी आजको कार्यक्रममा यसमा केन्द्रित हुन्छौँ। हुन त डिप्रेसन के हो भन्ने सन्दर्भमा केहीलाई थाहा हुन सक्छ, तर डिप्रेसनका बारेमा विस्तृतमा जानकारी तपाईँ हामीलाई नभएको पनि हुन सक्छ। त्यसरी कतै तपाईँ हामी स्वयं नै डिप्रेसनको शिकारबाट पीडित त भइरहेका छैनौँ, यो पनि हामीले सोच्नुपर्ने अवस्था आएको छ। किनकि पछिल्लो समयमा डिप्रेसन भएकाहरूको सङ्ख्या धेरै रहेको छ। म हाम्रा आजका अतिथि डाक्टर ठाकुरलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? यो डिप्रेसन के हो भनेर मैले त्यहाँबाट कुराकानी सुरु गरेँ डाक्टर साहब, अनि यसका अरू पाटाहरूका सन्दर्भमा प्रवेश गर्छौँ। हजुर, अब डिप्रेसन भन्दाखेरि कस्तो छ कि सर, कि हाम्रो जुन एउटा नर्मल लाइफ, जुन एउटा खुसी रूपमा बाँचिराख्ने कुरा हुन्छ, त्यसमा परिवर्तन जुन आउँछ, हामी जति बेला पनि एउटा मौन धारण गरिराख्ने, एक्लै बस्न खोज्ने, जति बेला पनि आफ्नो रुखो व्यवहार देखाउने, बोल्नै नचाहने, होइन, दुखी अनुभव गरिराख्ने, यस्ता कुराहरू जुन हुन्छ कि डिप्रेसनका यस्ता लक्षणहरू देखिन थाल्छन्। अब अरू रोग जस्तो यसमा खुब दुखाइ हुने त्यस्ता कुराहरू हुँदैन, ज्वरो आउने, यस्ता टाउको दुख्ने यस्ता कुरा त्यसमा हुँदैन। यो मानसिक रोगसँग सम्बन्धित कुरा भइहाल्यो। त त्यही भएर यसमा मानस लक्षणहरू बेसी देखिन्छ, मानसिक लक्षण नै देखिन्छ। हजुर, यो जस्तो के कारणले हुन्छ डाक्टर साहब, डिप्रेसनमा मान्छे किन पुग्छ, एउटा कुरा, र अर्को प्राय मान्छेहरू हुन्छ नि त्यो त्यसको मात्रा तलमाथि होला, नभए प्राय मान्छेहरू त्यो डिप्रेसनमा हुन्छन् भनेर पनि कतिपयले भन्छन्, बोल्छ सर। अब घुमफिर गर्दाखेरि नै तपाईँ अब बाहिर घुम्दाखेरि नै हेरिराख्नु भयो होला कि जसले पनि भनिदिन्छ आज म अलिकति डिप्रेस छु, होइन। आज अलिकति डिप्रेस छु भन्दाखेरि त्यो पर्सन भनेको डिप्रेसनबाट शिकार भएको होइन। एक दिन, 2 दिन, 4 दिन कोही डिप्रेसनमा छ भने कुनै एउटा समस्याको कारणवश या सानोतिनो कुनै समस्या छ भने त्यसको कारणले पनि गर्दा अलिकति ऊ डिप्रेस हुनसक्छ। कारण प्रेसर अलिकति बेसी परिहाल्यो, काम भ्याउन सकिरहेको छैन, अब त्यसले गर्दा उसलाई डिप्रेसन भएको जस्तो देखिन्छ। तर त्यो डिप्रेसनलाई एउटा रोगसँग हामी तुलना गर्न सक्दैनौँ, कारण त्यो समस्या टलिसकेपछि फेरि मान्छे फ्री छ। त्यही भएर त्यो डिप्रेसन होइन। लगभग हाम्रो भनाइ कस्तो हुन्छ कि सर, मेडिकल हिसाबले लगभग 2 हप्तामा बेसी हुनु पर्यो कि कन्टिन्यू मान्छे एकै नाचको व्यवहार देखाइरहेछ, बोल्नै नचाहने, होइन। अब एक्लै मौन धारण गरेर बसिराखेका छन्, उसलाई कुनै कुरामा जागरुकता हुँदैन, कुनै बेला खुसी अनुभव नगर्ने, अब यस्ता लक्षणहरू उसमा देखिराखेको हुन्छ। सुत्न थाल्यो भने टन्नै सुति नै राख्ने, रातभरि सुति नै राख्ने, दिउँसो पनि सुतिराख्ने, कुनैलाई कस्तो हुन्छ कि निद्रै नै नआउने, रातभरि बसेकै छ। अब एउटा हामी नर्मल व्यक्तिले जागेको छ भने राति जागृत अवस्थामा छौँ भने त्यति बेला मोबाइल अथवा टेलिभिजन पनि प्ले गरिराखेका हुन्छौँ। तर त्यो डिप्रेसनमा परेको व्यक्तिलाई त्यो पनि राम्रो लाग्दैन। कुनै कुरामा मनोरञ्जन गर्ने भन्ने कुरा उसको इच्छै हुँदैन, इच्छा केही राम्रो कुरामा प्रकट गर्ने भन्ने कुरा हुँदैन। जति बेला पनि ऊ मौन धारण गरे हुन्छ, आफूलाई यो संसारमा केही नै होइन भने जस्तो उसको फिलिङ भइराखेको हुन्छ कि। त्यो चाहिँ मान्छे किन त्यो डिप्रेस्ड हुन्छ डाक्टर साहब? यसमा थुप्रै सर कारण छन्। अब एउटा पर्सनली हामी हरेक कुरामा एउटा खानपिनको व्यवहार पनि हामी देखाउँछौँ, जुन मनको एउटा जुन आफ्नो 3टा गुण हामी भन्छौँ कि सर, सत्व, रज र तम गुण भन्छौँ। यो सत्व, रज, तम गुण भनेको हाम्रो खानपिनको हिसाबले हुने हो सर।
खानेकुरामा हामी सात्विक आहार सेवन गर्छौँ भने सात्विक व्यवहार हाम्रो ब्रेनले देखाउने हो, जुन मनले देखाउने कुरा यहाँ भइहाल्यो। त मनले पनि सात्विक व्यवहार देखाउने हो। आहारकै हिसाबले हाम्रो व्यवहार पनि हुन्छ। म यसो पेसेन्टहरूलाई पनि सम्झाएर भन्या हुन्छु कि तपाईँ रक्सी खाँदाखेरि कसैले आशीर्वाद दिनुहुन्न। टन्नै रक्सी खाइसकेको छ भने मान्छे कसैलाई आशीर्वाद दिँदैन, त्यति बेला गाली नै गर्ने हो त्यसले। दुध खाएर कसैले गाली गर्दैन। त्यो आहारको हिसाबले उसको व्यवहार भइहाल्यो। त त्यो हाम्रो शरीरमा जुन अनेक थरीका चेन्जिङ हुन्छन् खानेकुराको कारणले गर्दा, त्यसमा मनमा विकृति हुन्छ। त्यो विकृतिको कारण पनि एउटा यो डिप्रेसन हो सर। त त्यसमा सत्वगुण, रजगुण र तमगुण यो तीनटै। सत्वगुण भनेको निर्दोष हुन्छ आयुर्वेद मताअनुसार सर। सत्वगुण भनेको निर्दोष हुन्छ। यसमा ठ्याक्कै हामी देवी देवताको जस्तो सम्झिन सक्छौँ। यस्तामा के हुन्छ, मान्छे अलि धार्मिक प्रवृत्तिका हुने, कसैलाई दुःख दिन नसक्ने, क्षमा गर्ने, यस्ता कुराहरू सात्विक गुणहरूमा हुन्छ। तामसिकमा फेरि यो तमगुणको प्रभावको कारणले गर्दा यसमा के हुन्छ, काम, क्रोध, लोभ, मोह, ईर्षा, द्वेष सबै देखाउने कुराहरू यसमा भइहाल्छ सर। अनि सत्व, रज अनि तमगुण, रजगुणमा यो गुणहरू देखिन्छ। अनि सत्व, रज, तममा आइहाल्छ। त त्यसमा के हुन्छ, कफको अलिकति वृद्धि भएको कारणले गर्दा मान्छेमा आलस्यपनको भावना अलिकति बेसी देखिन्छ कि। त त्यो हिसाबले सत्वमाथि रज र तमको प्रभाव बेसी भइसकेको हुन्छ आयुर्वेद मताअनुसार सर। यो रज र तमको दुईटैको मात्रा अलि बेसी भएको हुन्छ। त्यही भएर सत्वगुणको जुन नर्मल एउटा आफ्नो गति हो, उसले गर्ने क्रियाहरू हो, त्यसलाई बिगारेको विकृत अवस्था पनि यो डिप्रेसन हो सर। भनेपछि यो डिप्रेसनको एउटा कारण भनौँ न, खानपान पनि हो, एउटा कारण। अर्को भन्दाखेरि कस्तो हुन्छ कि सोसियल हाम्रो पनि थुप्रै समस्याहरू सोसियलमा हुन्छ। कसैलाई आर्थिक दृष्टिकोणले पनि हुन्छ, पारिवारिक समस्या पनि थुप्रै हुन्छन्। अब कसैलाई छोरा बितिसकेका छ, बुवा आमा यहाँ डिप्रेसनमा परेका छन्। एउटै कुराको लामो समयसम्म थिङ्किङ गर्दा गर्दै, कारण के हुन्छ, कुनै समस्या उसले सोचेर सम्भव हुने बेला छैन, गरेर सम्भव हुन्छ। र त्यही भएर त्यो एउटै समस्यालाई खालि सोचेर बसेको छ, गर्नप्रति लागेको छैन, त्यसलाई नर्मल कसरी गर्ने त्यो प्रति लाग्दैन। यो समस्या आइसक्यो, पटक पटक त्यही कुरा रिपिट गर्दा गर्दै मानसिक अवस्था हाम्रो विकृत हुन थाल्छन्। आर्थिक समस्याको कारणले गर्दा पनि भइहाल्यो, आफ्नो पारिवारिक समस्याले पनि गर्दा हुन्छन्। अब यता छोरीको बिहे गर्नुपर्ने, पैसा छैन, कहाँबाट गर्ने, दाइजो दिनुपर्ने छ, छोरालाई दिनुपर्ने, यस्तो अब पुरै बिहेमा खर्च गर्नु पर्यो। अब यस्ता समस्या मात्रै सोचेर बस्या हुन्छ। यो होइन कि प्री प्लानिङ यदि गरिराख्यो भने कसैले यस्ता समस्या आउँदैन। अब अर्को अहिलेको कन्डिसनमा हेर्नु, जुन हाम्रो कोरोनाबाट संसारै पीडित छन्, यस्तो अवस्थामा पनि हामी म्याक्सिमम हेरेकै कुरा हो, यी कोरोनाले भन्दा बेसी मान्छेलाई डिप्रेसनले मारिदिएको छ हैन। त डिप्रेसन यति हदसम्म मान्छेलाई मानसिक स्थिति बिगारिदिन्छ कि त्यो आत्महत्या गर्नसम्म पुगिहाल्छ। यो डिप्रेसनको असर भनौँ न होइन, निकै त्यो भयङ्कर नै छ, भयङ्कर नै हुन्छ। जस्तो डिप्रेसनले मान्छेलाई कहाँसम्म पुर्याउन सक्छ भन्दा एउटा आत्महत्याको त्यो भयो होइन। अरू के कुन अवस्थासम्म मान्छेलाई पुर्याइदिन सक्छ डाक्टर साहब? अब डिप्रेसनमा के हुन्छ सर कि अब कामै गर्न जागरुक नहुने मान्छे, अब उसलाई कस्तो हुन्छ कि संसारमा मेरो लागि कोही छैन, यस्तो फिलिङ भइरहेको हुन्छ कि म यो संसारमा काम लाग्ने व्यक्ति नै होइन हैन। अब उदाहरणको लागि तपाईँ कस्तो हेर्न सक्नुहुन्छ कि अब कोही डिप्रेसनमा छ कि छैन एकछिन टेस्ट गर्नको लागि, अब ऊ बसिरहेका छन्, उसकै आफ्नै रिलेटिभ कोही त्यहाँबाट छिर्यो, उसले नमस्ते भन्या छ, तर त्यति बेला त्यो मान्छेले उसलाई हेरेको छ कि छैन त्यो कुरा उसलाई थाहा छैन हैन। ऊ त हिँड्नमा आफ्नो काममा व्यस्त छ, हिँडिहाल्यो, उसले नमस्ते भन्या छ, उसले उसको अनुहार हेरेको छैन, तर त्यति बेला उसको फिलिङ कस्तो हुन्छ कि हैन यो मान्छेले मलाई नेग्लेक्ट गरेको हैन। त त्यो नेगेटिभ फिलिङ हुन्छ कि डिप्रेसनमा परेको व्यक्तिको जति बेला पनि नेगेटिभ फिलिङ हुन्छ कि हरेक कुरालाई नेगेटिभ फिलिङ गरिराख्ने। म एउटा पेसेन्ट पनि त्यस्तै पाएको थिएँ सर, हाम्रो भ्यालीभन्दा बाहिरको पेसेन्ट। ठ्याक्कै उसको सोच भनेको एउटा गौतम बुद्धको जस्तो मैले हेरेँ सर। मान्छेलाई दुःख किन हुन्छ, अब यस्ता कुराहरू सोच्ने, उसले दुःख किन हुन्छ, धेरै किन कमाउनु पर्यो, धेरै पैसा लिएर हामी गर्ने के, यस्ता कुराहरू उसको फिलिङ भइरहेको थियो। अब घरको मान्छे मात्र होइन, उसको बुढी समेतले उसलाई पागल भनिदिने
रियल कुरो पनि त त्यही हो हैन। एउटा धार्मिक दृष्टिकोणले हेर्दाखेरि धेरै पैसा लिएर गर्ने के त, खाना लाउनलाई पुगिसक्यो भने, आफ्नो सन्तानलाई पढाउन लेखाउनलाई पुगिसक्यो भने योभन्दा बेसी थुपारेर गर्ने के त हैन। हामी मरेपछि सबै त यहीँ बस्ने हो नि त। ऊ सन्तुष्ट छन् आफ्नो लाइफबाट, तर उसको लाइफबाट अरू सन्तुष्ट छैन। परिवारका सबैजनाले, उसको आमा बाहेक सबैले उसलाई पागल भनिदिने रे। अब जसले गर्दा ऊ डिप्रेसनमा परिरहेछन्, जबकि शिक्षाको दृष्टिकोणले मास्टर डिग्री गरेको व्यक्ति। अब त्यसलाई त्यस्तो समस्या त नहुनु पर्ने, तर परिवारले सबैले उसलाई पागल भनिरहेछ, आफूलाई पनि उसलाई शङ्का लाग्यो वास्तवमा म पागल न त हो कि, जबकि रियल त्यो कुरा होइन। त्यो एक्सेप्सनल हो, त्यो आफ्नो परिवारको लागि। उसको सोच भनेको त्यो परिवारकै लागि एक्सेप्सनल भइहाल्यो। परिवारले त्यो हिसाबले सोचिरहेको छैन। जसको पनि इच्छा हुन्छ कि म धेरै कमाउँ, धेरै खाउँ, त्यस्तो हुन्छ, धेरै सुख सुविधा गरौँ, ऊ सुख सुविधालाई लिमिट गरिसकेका छन् कि मलाई धेरै चाहिँदैन, 10वटा कपडा किन्न चाहियो मलाई, 2टा कपडाले पुग्ने भइहाल्छ हैन। त आफ्नो जीवन धान्नलाई जति चाहिएको छ त्यति गर्नु पर्यो, त्योभन्दा बेसी किन हामी गर्ने त हैन। यो इच्छा शक्ति एउटा कन्ट्रोल गर्यो भने त्यो डिप्रेसनमा जाँदैन। जहाँ इच्छा शक्तिको कन्ट्रोल हुँदैन त्यहाँ पनि फेरि यहाँ जुन इच्छा एउटा मनको गुणमैले सात्विक गुणमा के हुन्छ, कन्ट्रोल भइसकेको हुन्छ, मन फेरि कस्तो हुन्छ कि उभ्याचर जस्तो हुन्छ के छ। अब जस्तो यो डिप्रेसन हो कि होइन भनेर थाहा पाउनका लागि चाहिँ उसको व्यवहार पहिलाको भन्दा नकारात्मक हजुर हुँदै गयो भनेदेखि टोटल कुरामा उसले नेगेटिभ फिलिङ गर्न थाल्छन्। त्यो डिप्रेसनमा छ है यो मान्छे भनेर थाहा पाउनु पर्यो। अब जस्तो डिप्रेसन हुन नदिनलाई चाहिँ हुन्छ नि के गर्ने, हुन त खुसी रहने नै होला हैन। खुसी रहने नै होला। के हुन्छ कि जति बेला अब के हुन्छ कि हामी हाँसिराख्यो भने मनको फेरि सर स्थान भनेको हृदय बुझिन्छ सर कि आयुर्वेद मताअनुसार मनको स्थान भनेको हृदय हो। त उसको लागि मुटु पनि स्वस्थ हुनु पर्यो। जुन एउटा अब मोडर्नमा हामी हेर्दाखेरि कस्तो हुन्छ कि कोलेस्ट्रोलको मात्रा कहीँ तलमाथि देखिया छन् भने मान्छेलाई निद्रा आउँदैन यहाँ हैन। त यहाँ कोलेस्ट्रोलको मात्रा बढ्या छ, यता निद्रा नआउने रे हैन। अब यसलाई मोडर्नसँग ठ्याक्कै कोरिलेट गर्न सकिँदैन सर। आयुर्वेदको र मोडर्नको कन्सेप्ट बेग्लै भइहाल्छ। त निद्रा किन नआएको त? मन शान्त भएपछि मान्छेलाई निद्रा आइहाल्छ। कोलेस्ट्रोलले त्यहाँ मनलाई पनि अशान्त गरिदिएको छ। त यहाँ हृदयमा बास भएको कारणले गर्दा सर के हुन्छ कि हामी जति हाँसिराख्यो भने हाम्रो मुटुको एउटा एक्सर्साइज हुन्छ सर। त्यो एक्सर्साइजको कारणले गर्दा पनि हाम्रो मुटु स्वस्थ रहन्छ। त डिप्रेसनमा भएको व्यक्ति प्राय हाँस्ने कुरा हुँदैन उसको हैन। त्यही भएर उसलाई मनोरञ्जन गराउनेतिर जानु पर्यो। यसले कुन हिसाबले यसको आफ्नो इच्छा केमा जान्छ, मोबाइल हेर्नमा जान्छ कि गीत हेर्नमा जान्छ, गीत सुन्नमा जान्छ, डान्स गर्नमा जान्छ। उसको लाइफलाई के गर्नु पर्यो कि परिवारमा कुनै एकजनालाई यदि डिप्रेसन छ भने ठ्याक्कै उसको निद्राबाट बिउजेदेखि लिएर सुत्ने बेलासम्मको एउटा प्लानिङ गरिदिनु पर्यो कि बिचमा उसको जुन फ्यामिली वर्कहरू हुन्छ त्यो समेत लिएर एउटा मनोरञ्जनको पनि उसको लागि सेड्युल बनाइदिनु पर्यो कि यो काममै यसलाई व्यस्त राख्नु पर्यो, उसँगै नाच्दिनु पर्यो, उसँगै गाइदिनु पर्यो। अब त्यो हिसाबले सबैजनाले उप्रति पोजिटिभ व्यवहार देखाउन थाल्यो भने बिस्तारै बिस्तारै ऊ चेन्ज हुँदै जान्छ सर। अब जस्तो कतिपय विभिन्न रोगहरू भनौँ न, अरू रोगहरू जसलाई लागेको छ त्यो रोग लागेका व्यक्तिहरू पनि डिप्रेसनमा जान सक्ने त्यो सम्भावना पनि हुन्छ हैन डाक्टर साहब? अब जस्तो त्यसका लागि चाहिँ के गर्ने? मुख्यतः सर पहिला अब हरेक रोगमा हामी निदान परिवर्जन भन्छौँ है सर। रोगको कारण के हो हैन। डिप्रेसनमा जाने पनि एउटा केही न केही उसको कारण हुन्छ। त सबभन्दा पहिला हामी चिकित्सकले पनि अर्को परिवारको मान्छेलाई पनि यो के छ सर कि यो मेन्टल डिप्रेसन भनेको एउटा शिक्षामूलक सम्झिनु पर्यो यसलाई कि शिक्षा नै दिनुपर्ने उसलाई हो। एजुकेसन दिने कुरा हुन्छ, त्यो परिवारको व्यक्तिलाई पनि एजुकेसन दिनु पर्यो, त्यो पेसेन्टलाई पनि दिनु पर्यो। अब कुल मिलाएर के हुन्छ कि उसको अब चारैतिरबाट हामी पोजिटिभ व्यवहार देखाइराख्यो भने अब जुन एउटा रोग विशेषको कारणले भन्नुभएको छ कि एउटै रोग उसलाई लामो समयसम्म लागिरहेछ, सधैँ सोचिरहन्छ कि म यो रोगबाट मर्ने त नहोइन् कि मेरो सन्तानहरू यस्तै अब बाटोमा जाने हो कि आफ्नो शरीर त काम लागिरहेको छैन, कमाउन सकिरहेको छैन। अब 24 आवर उसको काम त अरू केही छैन, सोच्नुभन्दा त बेसी कामै केही छैन।
आफू रोगी छ, बाँकी काम त खालि सोच्ने मात्रै, अरू केही गर्न सकेका छैन। अब त्यति बेला उसले थरीथरीका समस्याहरू आफ्नो दिमागमा खेलाइराखेका हुन्छन्। त उसको समस्यालाई पनि त्यो परिवारका व्यक्तिले सम्झिनु पर्यो कि ठिक छ, यो रोगको कारण अब कसैलाई ठुलै रोग लागेको छ, बाँच्ने कुनै अब सम्भावना छैन। त त्यति बेला ठिक छ, यो व्यक्ति जान्छ भने तिमी नभए पनि तिम्रो सन्तानलाई म यसो बाटोमा आउन दिन, कम्तीमा मानसिक रूपमा पनि आश्वासन उसलाई दिनु पर्यो। बिचबिचमा उसलाई त्यो हिसाबले ट्रिट गरिराख्यो भने उसको सान्त्वना हुँदै जान्छ, बिस्तारै त्यो पनि डिप्रेसनबाट बाहिर जान्छ। यो जस्तो डिप्रेसनमा रहेकाहरूलाई जस्तो त्यो भनौँ न पारिवारिक वातावरण अब जस्तो कस्तो कस्तो चाहिँ बनाइदिँदै गयो भनेदेखि त्यसले जुन एउटै कुरामा एकदमै सोचेँ त्यसमा केन्द्रित भएको भए जसरी गरिरहेको हुन्छ त्योबाट उसलाई मुक्त गराइदिन सकिन्छ। जस्तो पारिवारिक वातावरण, घरमा के कुराहरूमा चाहिँ एकदमै ध्यान दिदिने। अब ठ्याक्कै सर अघि पनि मैले भने कि उसको बिहानदेखि सुतेर उठ्ने बित्तिकै, बिउजिने बित्तिकै उसको प्लानिङ हामीले सेट गर्नुपर्ने हो। ऊ केमा खुसी हुन्छ हैन, के कुरामा खुसी हुन्छ पहिला हामीले त्यो पत्ता लगाउने। बिस्तारै बिस्तारै उसको सबै क्यारेक्टरहरू हेर्दै पहिला त निदान परिवर्तनको कुरा जुन गरे कि पहिला जुन उसको कारण हो त्यो कारणलाई परित्याग गर्नु पर्यो। यदि हामी घरको मान्छेले रिसाएर पटक त्यसमाथि रिसाएर व्यवहार गरिरहेछौँ भने आफ्नो क्यारेक्टर पहिला चेन्ज गर्नु पर्यो घरको व्यक्तिले, कि यसलाई हामी नराम्रो व्यवहार देखाउनै भएन। घरमा जति समस्या भए पनि यसलाई समस्यासँग हामीले रिलेसन बनाउनै भएन, यसलाई स्वतन्त्र छोडिदिनु पर्यो। त्यसपछि उसलाई कसरी खुसी गर्न सकिन्छ त्यो कुराप्रति त्यो पुरै परिवारको व्यक्तिहरूले लागि पर्ने। त त्यसको लागि बिहानदेखि ऊ बेलुका सुत्ने बेलासम्म जुन एउटा 6 देखि 8 घन्टासम्म सुत्ने पनि टाइम उसलाई दिनु पर्यो। अनि बाँकी बिचको सेड्युल उसलाई मिलाइदिनु पर्यो। बिस्तारै बिस्तारै त्यो मान्छे अब के हुन्छ कि त्यही काममा कन्टिन्यू उसको हुँदाखेरि बिस्तारै बिस्तारै व्यस्त हुँदै जान्छ। अनि यो मेन्टल डिप्रेसन हो कि होइन बिस्तारै बिस्तारै त्यो बिर्सिँदै जान्छ। जस्तो यो 8 घन्टा हुन्छ नि कम्तीमा, त्यति चाहिँ सुत्नुपर्छ भनेर जो भनिन्छ। अब जस्तो निद्रा नै लाग्दैन मलाई, के गर्ने त हैन। जति निदाउँ भन्यो, जति म नसोचौँ भन्यो, नसोचौँ भन्दै पनि मलाई त्यो सोचाइ त्यो आइरहेछ कि लगातार आइरहेछ, निद्रा नै लाग्दैन त्यही सोचाइले भनेर जसले भन्नुहुन्छ नि, त्यो समस्याको समाधान चाहिँ कसरी गर्ने? आखिर त्यो पनि एउटा डिप्रेसन नै हो नि हैन? त्यो पनि डिप्रेसन नै हो। अब के हुन्छ, कन्टिन्यू रातभरि नै जागिराख्यो भने त मान्छे पछि उसको ब्रेनै काम गर्न छोड्छ। पागलको अवस्था जुन हामी भन्छौँ त्यो अवस्थामा पनि मान्छे पुग्न सक्छन्। र त्यही भएर निद्रा त भनेको हाम्रो लागि एउटा टनिक जस्तै, त्यसलाई बुझ्नु पर्यो। आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि निद्रा भनेको एउटा कम्पलसरी कुरा हो, त त्यो त हुनै पर्यो। अब कसैलाई पटक्कै निद्रा आइरहेको छैन भने त्यसको लागि पनि सर आयुर्वेदमा थुप्रै अब मेद्य रसायन हामी भन्छौँ कि सर, अब सबै कुरा मिलाइरहेछौँ, उसलाई खुसी पार्ने पनि कोसिस गरिरहेछौँ। परिवारका सबैजना हामी पोजिटिभ भइसकेका छौँ, उसको समस्या पनि समाधान गर्न हामी तयार छौँ। त्यसपछि पनि उसलाई यस्तो समस्या देखिरहेछ भने अगाडिको अवस्था भनेको ट्रिटमेन्ट, उपचार गर्नु पर्यो त्यसलाई। अब के हुन्छ कि अब सधैँदेखिको बानी उसको भइसकेको छ, अब रातभरि त्यसै जागेर बसिराख्ने, त्यो 2 दिन 4 दिन 10 दिन मान्छे सहन सक्छन्, धेरै दिनसम्म त हाम्रो शरीरले पनि लोड लिँदैन त्यति कुरा। त त्यो हिसाबले उसलाई अब मेडिसिनतिर पनि लाग्नु पर्यो, योगातिर लाग्नु पर्यो। अब योगामा पनि थुप्रै प्राणायामहरू छन्, त्यो प्राणायामको कारणले गर्दा हाम्रो मानसिक स्थिति बिस्तारै बिस्तारै त्यो शान्त हुँदै जान्छ। मेद्य रसायन जुन छ, मेद भन्दाखेरि ठ्याक्कै ब्रेनकै लागि बुझ्नु पर्यो। त ब्रेन सम्बन्धी वर्क गर्ने, ब्रेनलाई ठ्याक्कै पोजिटिभतिर ल्याउने, नर्मल वर्क गराउने, त त्यस्ता आयुर्वेदमा थुप्रै औषधिहरू छन्, मेडिसिनल प्लान्टहरू पनि छन्, रस रसायन थुप्रै छन्। जस्तो त्यो खानपानले पनि त्यो सुधार गर्न सकिन्छ होला नि? सकिन्छ। जस्तो कस्तो खालको खानपान गर्यो भनेदेखि या के चाहिँ यो चाहिँ यसरी खायो, तपाईँको घरमा पनि यो हुन्छ होइन, तपाईँले यो गर्नुभयो भनेदेखि चाहिँ म्याक्सिमम सर निद्रा पनि लाग्छ। सात्विक आहारमा सबभन्दा पहिला पेसेन्टलाई ल्याउने। सात्विक भन्दाखेरि हामी हरियो सागपातमा, फलफुलमा म्याक्सिमम विचार गर्ने। उसको खाने हेबिट जुन एउटा तामसिक र रासिक भोजन जुन हुन्छ, त त्यस्ता कुराहरू बन्द गरिदिने, जसमा माछा मासु पर्ने भइहाल्छ, धेरै स्पाइसी खानेकुरा भइहाल्यो, धेरै वाइली खानेकुरा भइहाल्यो, जाँड रक्सी भइहाल्यो, यो चुरोटहरू
अब यो चुरोटले पनि मान्छेलाई यसले डिप्रेसनमा खुब ल्याएको हुन्छ। मान्छे अब डिप्रेसनमा परेछ रक्सी खाइदिने, दिनभरि चुरोट खाइराख्ने, त यो सबै डिप्रेसनमा परेको व्यक्तिले झन् बेसी गरे हुन्छन्, आफैले मार्ने कुरा भइहाल्छ। त यस्ता कुराहरूलाई पनि उसलाई एभोइड गर्नुपर्ने हुन्छ। जुन बाहिरी एक्टिभिटी देखाइरहेछ खानेकुरामा यस्ता कुराहरूलाई उसले बिस्तारै बिस्तारै बन्द गर्नुपर्ने हुन्छ। टोटली हामी यतातिरबाट पनि उसलाई चेन्ज गर्ने, अर्को खानपिनमा पनि उसलाई टोटली सात्विक आहार दिने, बिस्तारै बिस्तारै ऊ चेन्ज हुँदै जान्छ। अब जस्तो विभिन्न खालका त्यो डिप्रेसनको पनि चरणहरू होला नि होइन, जस्तो पहिलो चरणमा यस्तो हुनसक्छ, दोस्रो चरण यो हुनसक्छ, त्यसपछिको चरण यस्तो हुनसक्छ भनेर त्यो होला। पहिलो चरणमा नै जसमा त्यो डिप्रेसन देखिएको छ होइन, त्यो यो ढङ्गले निदान हुनसक्छ, दोस्रो चरणको यस्तो भन्ने होला। यसका चरणहरू पनि होला नि डाक्टर साहब, के हुन्छ? त्यसमा अवस्थाको हिसाबले पनि हुन्छ सर। अब मानसिक अवस्थाको दृष्टिकोणले कस्तो हुन्छ कि अब स्टार्टिङ फेजमा कसैलाई पनि यो सिरियसै बनाइदिन्छ भन्ने कुरा छैन। बिस्तारै बिस्तारै यो अवस्था परिवर्तन हुँदै जान्छ। अब जुन लास्टको अवस्था मैले मृत्युसम्म जुन सुसाइड गर्ने कुरा कि उसलाई अब लाइफै केही छैन भन्ने कुरा पनि भइहाल्छ। त त्यो हिसाबले स्टार्टिङ फेजमै उसको उपचार गर्यो भने एकदम सम्भवै भइहाल्छ सर। नत्र अब एक्लै कुनै बेला हिँडेर एकैचोटि सुसाइड गरिहाल्यो भने त समस्या खत्तम भइहाल्यो सर, त्यहाँ आफ्नो जीवनै ध्वस्त पारिहाल्छ त्यसले। त्यही भएर अवस्था विशेषको हिसाबले यदि स्टार्टिङ फेजमै त्यसका केही लक्षण हामी देखिने बित्तिकै यदि 2 हप्ताभन्दा बेसी हामी उसलाई देखिरहेछौँ कि यसलाई अब कन्टिन्यू एकै नाचको कुराहरू, यसले नेगेटिभ फिलिङहरू गर्ने, लाइफमाथि विश्वास नगर्ने, मनोरञ्जनका कुराहरू केही नगर्ने, उसको क्रिएटिभिटी जुन हुनुपर्ने त्यो अब केही छैन, त्यो लाइफै एक्सप्यान्ड गर्न सोचिरहेछन्। त यस्ता कुराहरू जब उसले सोच्न थाल्यो भने त्यति बेला नै त्यसलाई हामी बाटोमा ल्याउनु पर्यो, त्यति बेलादेखि नै उसलाई उपचार क्रममा राख्नु पर्यो सर। नत्र बिस्तारै बिस्तारै अवस्था विशेषले यो बिग्रिँदै जान्छ। आयुर्वेदिक पद्धतिबाट डाक्टर साहबहरूले यसको उपचार गरिरहनु भएको छ होइन। अब जस्तो यता अहिलेको आधुनिक चिकित्सा पद्धतिले आफ्नो ढङ्गले उपचार गरिरह होला। यो आयुर्वेदिक पद्धतिबाट चाहिँ डिप्रेसनमा रहेकाहरूको उपचार कुन ढङ्गले गर्नुहुन्छ डाक्टर साहब? जस्तो मारुद्र आयुर्वेद हस्पिटलकै कुरा गरौँ, त्यहाँ कसरी गर्नुहुन्छ? हामी कहाँ आउँदाखेरि कस्तो हुन्छ कि जुन अब ठ्याक्कै नयाँ पेसेन्ट त कोही आउने कुरा हुँदैन सर। म्याक्सिमम आयुर्वेदमा एउटा त्यही सर एउटा सबभन्दा ठुलो समस्या छ कि कुनै पनि पेसेन्ट नयाँ केस हाम्रो हुँदैन, धेरै कमै हुन्छ सर। 100 मा 1-2 जना कहीँ नयाँ केस होला, नत्र म्याक्सिमम चारैतिरबाट भ्याइसकेपछि एकचोटि आयुर्वेदलाई पनि हेरौँ भन्ने दृष्टिकोणले आउँछ कि आयुर्वेदमा के कस्तो उपचार हुन्छ कि हुँदैन। त्यति बेला भगवानको आशीर्वाद पनि जस्तै सोचिन्छ मान्छेलाई मैले कि एकचोटि हेरिहालौँ यहाँ पनि हुन्छ कि हुँदैन। त त्यो हिसाबले सर हामी उपचार गर्दाखेरि कस्तो छ कि अब उसलाई सबै कुरा देखाउनु पर्यो। सबभन्दा पहिला उसको जुन लाइफस्टाइल छ त्यो पहिला चेन्ज गर्नु पर्यो। पारिवारिक एजुकेसन एउटा दिने कुरा गर्नु पर्यो, बेसिक जुन उसको चाहिए छन्। कारण हामी यहाँ जति औषधि उपचार गर्दा पनि अब घरमा उसको इन्भाइरोमेन्ट चेन्ज भएको छैन भने त्यो मान्छेलाई ठिक पार्न सकिँदैन। यहाँ हामी बनाउनेतिर लाग्ने घरको मान्छे फेरि बिगारिदिन्छ उसलाई। जति बेला पनि उसलाई टेन्सन दिइरहन्छ भने फेरि सुधार्ने कुरा हुँदैन। कारण मन अस्थिर हुँदैन सर कि मन यो अस्थिर भनेको बुझ्नुपर्छ। कारण यसमा मनमा कस्तो हुन्छ सर कि हाम्रो जुन पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रिय हाम्रो छ नि सर, यो पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियलाई सञ्चालन गर्नको लागि यो मनै चाहिन्छ सर। मनसँग सबैको रिलेसन छ हैन। त्यो हिसाबले हामी यहाँ सन्तुलन गर्न लाग्ने, घरको मान्छे गएर बिगाड्दिने, त्यति बेला सम्भव हुँदैन। अब हामी कहाँ आउँदाखेरि पहिला एजुकेसनको कुरा भइहाल्यो, त्यसपछि उसलाई योगातिरको कुराहरू पनि गर्नु पर्यो, मेडिटेसन गराउने। त्यसलाई मेडिटेसन गराइसकेपछि अब फेरि पञ्चकर्मको कुराहरू आउँछ कि शरीर शोधनको दृष्टिकोणले पनि शरीर शोधन गर्ने। त्यसपछि उसको लागि नस्यकर्म, शिरोधारा, यो टाउकोको मसाज जुन हुन्छ शिर मसाजहरू गर्ने, त्यस्ता कुराहरू सर गर्नुपर्छ औषधिको सँगसँगै। जस्तो डिप्रेसनका बिरामीहरूलाई भर्ना नै गरेर पनि उपचार गरिरहनु भएको छ डाक्टर साहबहरूले कि के छ यो चाहिँ?
अब नजिकको पेसेन्ट छ भने सर त घरबाटै आउन भ्याउँछन्, टाढाको पेसेन्ट छ भने त राखेर उपचार गर्ने कुरा हुन्छ। अब जस्तो डाक्टर साहबको सल्लाह अघि नै हामीले त्यो पारिवारिक वातावरणको कुरा गऱ्यौँ होइन, अब जस्तो ऊ बस्ने कोठा या उसको जुन घर वरिपरिको वातावरण त्यसमा अब जस्तो के परिवर्तन गरिदिने, जुन पहिलाको भन्दा कतिपयले भन्छन् जो बेडको जो तन्नाहरू फेरिदिनेदेखि लिएर अरू यस्तो यस्तो गर्यो भने पनि उसले त्यो सोच्ने त्यो शैली चाहिँ उसको परिवर्तन हुन सक्छ है भनेर पनि भन्छन्, त्यस्तो केही हुन्छ डाक्टर साहब? जस्तो यस्तो चाहिँ केमा ब्रेनले खोजेको के हो सर, सबभन्दा पहिला त्यो कुरा बुझ्नु पर्यो कि उसको ब्रेनको खोजेको के हो, उसको मनले के खोजिरहेछन् त्यो कुरा पहिला उसलाई दिनु पर्यो। नत्र के हुन्छ, ऊ त पहिलादेखि नै नेगेटिभ छन्, उसको इच्छा हुन्छ कि म आज भात खाने रे, तपाईँ उसलाई रोटी दिइहाल्नुहुन्छ, फेरि नेगेटिभ फिलिङ चाहिँ त्यहाँ तुरुन्तै जेनेरेट गरिहाल्छ। यो सम्झिँदैन त्यसले कि घरमा आज रोटी नि पाकिया छ रोटी खाइदिने भनेर, भात आज पाकिया छैन, त यस्तो ऊ पोजिटिभ हुन सक्दैन सर। उसले जे माग्या छ पहिला त्यो दिइहाल्नुहोस् उसलाई। उसको त मनको कुरा फेरि कसरी थाहा पाउने डाक्टर साहब, यसले के भनिरहेछ भने के उसले त्यो व्यक्त पनि गरिरहेको हुन्छ कुनै ढङ्गले? गर्छ सर, हामी सोद्धाखेरि अब हामी भन्छ कि तिमीले अब के खाने, पहिला त उसको इच्छा त सोध्नु पर्यो नि, तिमीले के खाने, आज म यो खान्छु, ठ्याक्कै तपाईँ त्यो दिइहाल्नुहोस्। त्यसपछि के हुन्छ कि अब सात्विक आहारतिर त्यसलाई लानु पर्ने हामीले बिस्तारै बिस्तारै। यदि मासु खाने खोजेको छ भने 1-2 पिस मासु दिइहाल्ने त्यसलाई, त्यसपछि फेरि हामी फलफुलको आहारहरू उसलाई प्लस गरिदिने। त्यो इच्छा पनि उसको पुरा भयो, हाम्रो काम पनि त्यहाँ पुरा भयो। जाँडै रक्सी खान खोजेका छन् भने त अब सधैँ जाँड रक्सी दिने कुरा त हुँदैन। बाबु आज यति नै छ हामीसँग, यति खाऊ, त्यसपछि खाना खाइहाल्नु। त त्यो डोज पनि बिस्तारै बिस्तारै उसलाई घटाउँदै जानु पर्यो, कारण त्यसले पनि त हाम्रो मानसिक स्थिति बिगारिरहेछ। टोटल्ली उसलाई होइन म दिन्न भनेर भन्दाखेरि उसले झन् नकारात्मक ढङ्गले त्यति बेला भायोलेन्स भइहाल्छ सर। कारण पुरानो डिप्रेसनको पेसेन्टले कसैलाई चिन्दैन, फेरि आमा बुवालाई पनि समेत चिन्दैन, त्यस्तो बुझिहाल्नु। उसलाई यदि चाहिएको छ भने त्यति बेला चाहियो, न त पुरै भायोलेन्स सेक्सनमा आइहाल्छ त्यति बेला। त्यही भएर उसको मनको कुरा पनि गरिदिनु पर्यो, आफ्नो हिसाबले पनि उसलाई बिस्तारै बिस्तारै चेन्ज गर्नतिर लाग्नु पर्यो, बिस्तारै त्यो घटाउँदै जानु पर्यो भनौँ न। यदि उसले नेगेटिभ कुराहरू नै उसले खोजिरहेछ भनेदेखि होइन, त्यसलाई घटाउँदै जानु पर्यो। त्यो गर्दाखेरि टोटली पोजिटिभ इनर्जी दिइराख्नु पर्यो त्यसलाई। अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ डाक्टर साहब। जस्तो कतिपय जो दर्शकहरू यति बेला हेरिरहनु भएको छ होइन, कतै म आफै पनि पूर्ण डिप्रेसनमा भएको व्यक्ति हो कि भनेर पनि कतिपयलाई लाग्न सक्छ होइन। स्वयंले चाहिँ त्यो पहिचान गर्न सक्ला नि, ताकि त्यो प्रारम्भिक चरणमा त म आफै डिप्रेसनमा भएको न व्यक्ति पो हो कि या होइन कि भनेर व्यक्ति स्वयंले कसरी पहिचान गर्ने? त्यही हो सर मुख्य रूपमा जुन मैले लक्षण भने नि सर, कि यदि नेगेटिभ फिलिङ हामी यस्तो अब 2 हप्ताभन्दा बेसी गर्न थालेका छौँ, कामप्रति जागरुकता हाम्रो छैन, क्रिएटिभिटी भनेको त्यस्तो कि कुनै पनि क्रिएसनमा हामी लागिरहेका छैन, जति बेला पनि हामी नेगेटिभ सोचिरहेछौँ, एक्लै बस्न खोजिरहेछौँ, यस्ता कुराहरू यदि आफैमा देखिरहेछन् भने त्यसलाई, कारण उसलाई त अब दुइटै ज्ञान छ नि होइन, पोजिटिभ पनि नेगेटिभ पनि। त्यति बेला स्टार्टिङ फेजमा म पनि छु कि छैन, दुइटै ज्ञान उसलाई भइरहेछ। त्यो पनि एउटा मनको गति हो सर कि मनको गति भनेको राम्रो कुरा पनि सोच्ने, नराम्रो कुरा पनि सोच्ने। त्यसमा कस्तो हुन्छ, सात्विक भन्दाखेरि मन र आत्माको कुरो जुन हुन्छ नि, त आत्माले जहिले पनि सर सही डिसिजन लिन्छ कि, तर मनको डिसिजन भनेको एकनासको हुँदैन। मनले कुनै बेला नराम्रो पनि डिसिजन लिन्छ, राम्रो पनि डिसिजन लिन्छ, तर आत्माले कहिले पनि सर उसको गलत डिसिजन लिँदैन। कसैले मार्नुभन्दा पहिला तपाईँको आत्माले भनिदिन्छ होइन यसलाई मार्नु भएन, एकचोटि आत्माले भन्छ त्यहाँ। तर मन यदि तपाईँमाथि यदि विशेष भइसकेको छ, उसको पावर विशेष भइसकेको छ, आत्माको गतिलाई त्यसले रोकिदिन्छ अनि गर्नतिर लगाइदिन्छ। त त्यहाँ उसको त दुइटै क्रिया भइरहेछ त्यो पेसेन्टमा, कि म छु कि छैन होइन। त यस्तो अवस्था उसलाई बुझिरहेछ भने आफैलाई उसले चेन्जिङ गर्नतिर लाग्नु पर्यो कि मैले अब यो कुराहरू छोड्नु पर्यो, यस्ता खानपिनको व्यवहार छोड्नु पर्यो, जुन इन्भाइरोमेन्टमा म बसिरहेको छु यस्ता साथीहरूलाई छोड्नु पर्यो, इन्भाइरोमेन्ट मैले अब चेन्ज गर्नु पर्यो। त्यसपछि केही मेद्य रसायनहरू जुन हाम्रो आयुर्वेदमा पाउँछ, जस्तो अब कम्तीमा सर घरमा पाउने पनि बोझो हुन्छ, बोझोको सेवन गरिराख्नु पर्यो। ब्राह्मी जसलाई घोर टाप्रे हामी नेपाली भाषामा भन्छौँ, त्यसको सेवन गरिराख्नु पर्यो। अश्वगन्धाको सेवन अलिअलि गरिराख्नु पर्यो।
अब ठ्याक्कै यो ड्रगहरू भन्दाखेरि अब सबैले एकैचोटि युज गर्न थाल्ने कुरा पनि भएन। अब त्यसको मात्रा विशेष छ, पेसेन्ट विशेषको हिसाबले ड्रग सेलेक्सन कुरा पनि हुन्छ। त यस्ता एकचोटि कम्तीमा चिकित्सकसँग भेटेर कुनको मात्रा के कति राखेर अब त्यो औषधि उपचार गर्दाखेरि हामी गरिहाल्छौँ। स्टार्टिङमा कम्तीमा उसले योगातिर पनि आफूले धकेल्नु पर्यो कि अब मेडिटेसन पनि केही गरिराख्नु पर्यो। त्यो हिसाबले आफैलाई सन्तुलन गर्न सकिन्छ। त्यो जो कोहीमा पनि हुनसक्छ त्यो डिप्रेसन, त्यसको त्यो मात्रा मात्रै घटबड भन्ने हो होइन। त्यसरी कोही कसैमा यदि त्यस्तो खालको अनुभूति भएको छ भनेदेखि चिकित्सकहरूसँग सल्लाह लिने डाक्टर साहबहरू भइहाल्नुहुन्छ। हामी आजका लागि कुराकानी यति गरौँ डाक्टर साहब। अन्तिममा के भन्नु छ? यो हामीले जो डिप्रेसनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, अब दर्शकहरूलाई भन्दाखेरि कस्तो छ कि अब डिप्रेसन भनेको आफूमा एउटा ठुलै समस्या हो। अब यो समस्या कस्तो हुन्छ कि मानसिक समस्या भएको कारणले गर्दा जसले पनि यसलाई नर्मल कसरी गर्ने, आफ्नो बिहानदेखि बेलुकाको एउटा लाइफस्टाइललाई प्लानिङ गरेर गर्नुपर्ने। अब त्यो हिसाबले दिनै प्लानिङ गरेर गऱ्यो भने हाम्रो काम पनि सकिने हुन्छ, हामी कहिले पनि त्यो डिप्रेसनमा जान सक्दैनौँ। यदि भइ नै सकिया छ भने त्यति बेला कुनै पनि चिकित्सकसँग भेटेर आफ्नो लाइफस्टाइल कसरी चेन्ज गर्ने, सबै कुरा जुन एउटा साइकियाट्रिस्टको कुरा हुन्छ, आयुर्वेदमा फेरि यसको थुप्रै वर्णनहरू गरेका छन्। त कुनै साइकियाट्रिस्टसँग पनि गएर यसको सल्लाह लिन सकिन्छ, उपचार गराउन सकिन्छ। आयुर्वेदमा पनि थुप्रै यसको उपचारहरू छन्, बिना साइड इफेक्टको सर यसको उपचारहरू छन्। त त्यो हिसाबले उपचार गर्न सकिन्छ। बिस्तारै लाइफस्टाइल पनि नर्मल भइहाल्छ, मान्छे राम्ररी बाँच्न सक्छ। हुन्छ डाक्टर साहब, आजका लागि यति गरौँ कुराकानी। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर मुकेश कुमार ठाकुरसँग। महारुद्र आयुर्वेद हस्पिटल प्रालीसँगको सहकार्यमा एपिनिज यात्राले सञ्चालन गर्दै आइरहेको यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवाद आजका लागि यहीँ सकिन्छ। आज हामीले जुन विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, यदि यसका सन्दर्भमा र अन्य रोगहरूका सन्दर्भमा यहाँहरू थप जान्न चाहनुहुन्छ र यसको निदानका सन्दर्भमा यहाँहरू बुझ्न चाहनुहुन्छ भनेदेखि महारुद्र आयुर्वेद हस्पिटल प्राली, जो ग्वारको ललितपुर B&B हस्पिटलको अपोजिटमा रहेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला हामीले स्क्रिनमा हस्पिटलको सम्पर्क नम्बर पनि दिइरहेका छौँ। त्यहाँ डाक्टर ठाकुरसँग यहाँहरूले सिधै कुराकानी गर्न सक्नुहुनेछ, उहाँसँग सरसल्लाह सुझाव लिन सक्नुहुनेछ र सँगसँगै त्यो निदान, जो रोग, विभिन्न रोगहरूको निदानका लागि डाक्टर साहबले पहल गर्नुहुनेछ। थुप्रै बिरामीहरू, थुप्रै खालका रोगीहरूको त्यो उपचार, सफल उपचार उहाँहरूले गर्दै आइरहनु पनि भएको छ। हामी यति भन्दै आजका लागि यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवादबाट बिदा हुन्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।